हाम्रो यो दिस इज अवर सेकेन्ड डे अफ धर्ना कम हङ्गर स्ट्राइक र हामी टिएनएको अगाडिपट्टि छौँ. अनप्रेसिडेन्टेड सपोर्टहरू पाइरहेको छौँ. यहाँनिर धेरैजना मान्छे मानिसहरू सिक्किमका जनताहरू नै आएर भेटिरहनु भएको छ. एउटा कुनै पनि चिज गर्दाखेरि हो अब सपोर्ट पनि हुन्छ, क्रिटिसिजम पनि हुन्छ, वी वेलकम बोथ. तर अब सपोर्ट चाहिँ अब तपाईँको अनप्रेसिडेन्टेड छ र फर अल द सपोर्ट वी आर गेटिङ वी आर रियली टस्ड अन्त वी आर अब्लाइज र तपाईँहरूको सबैजनाको सिक्किमको मानिसको सपोर्टलाई अब हामी धेरै धेरै स्वागत गर्छौँ र धेरै धेरै धन्यवाद दिन चाहन्छौँ. र विशेष कुरा अब क्रोनिकल्सको माध्यमबाट सिक्किम क्रोनिकल्सको माध्यमबाट हामी यही भन्न चाहन्छौँ कि यहाँ आज बस्नु किन चाहिँ कर लाग्यो भनेर भन्दाखेरि चाहिँ यो म्याटर चाहिँ दिस म्याटर पर्टेन्स टु बारिङ अ चाइल्ड टु स्टडी साइन्स एन्ड म्याथमेटिक्स इन क्लास 9 टिएनए सिन्स 2 इयर्स हेज बिन माने के गर्दैछ भनेर भन्दाखेरि चाहिँ दे हेभ मेड अ कट अफ मार्क्स ओन्ली 60% भन्दा माथिलाई मात्रै चाहिँ यो साइन्स र म्याथ्स पढ्नु दिने क्लास 9 क्लास 8 9 प्रमोसन हुँदाखेरि दिने भन्ने जुन चाहिँ प्रोसिजर निकालेको छ यो चिजलाई म के भनेर फर्स्ट एन्ड फरमोस्ट टिएनले नै त निकाल्यो र कतिजनाले मलाई 2 वर्ष अगाडि त गरेनौ त तिमीले भनेर भन्दाखेरि लुक मेरो छोरा योपालि प्रमोसन भएको र माने लोकस्टान्डाई चाहिँ योपालि लोकस्टान्डाई हुन्छ नि कम्प्लेन गर्ने पनि अधिकार हुनुपर्छ र लोकस्टान्डाई चाहिँ योपालि मेरोमा आयो. फेरि एउटा कुरा चाहिँ के भनेर कुनै चिज पनि अब नराम्रो प्रकार एउटा इल्लिगल अनलफुल एक्ट र तपाईँको माने इलजिकल एक्ट चलिरहेको छ भनेर भन्दाखेरि र जबसम्म कसैले क्वेसन गरेको थिएन भनेर भन्दा द्याट एक्ट अर यो त्यो लजिकल लिगल हुनु सक्दैन. मानिलिनुहोस् 600 साल अगाडि अब पृथ्वी फ्ल्याट छ भनेर सोच्थ्यो भनेर भन्दाखेरि अब 600 साल अगाडि मात्रै चाहिँ के भन्छ पृथ्वी गोलो थियो भनेर त्यस्तै प्रकारले अब समबडी ह्याड टु क्वेस्चन द अथोरिटी अफ द टिएनए र यही सन्दर्भमा हामी बसेको छौँ र मेरो छोरालाई पार गऱ्यो. मेरो छोरालाई मात्रै होइन देयर आर 180 स्टुडेन्ट्स चोइस अफ सब्जेक्ट चाहिँ दिएन र टिएनएले चाहिँ इम्पोज गर्दैछ र उहाँहरूको चाहिँ भनाइ चाहिँ के हो भनेर भन्दाखेरि पढ्नु छ भने नन साइन्स पढ अथवा गेट आउट द्याट इज द उयो. र एउटा 10 वर्ष स्कुल पढेको छ, स्कुल क्यान नट एक्ट इन दिस आर्बिट्रेरी म्यानर. र पहिला सुरु म के भन्न चाहन्छु भनेर भन्दा छोटकरीमा आर्टिकल 21 राइट टु लाइफ छ. राइट टु लाइफ भनेको चाहिँ सुप्रिम कोर्टले राइट टु लाइफलाई राइट टु एडुकेसनको संख्या पनि दिएको छ कि माने लार्जर देन ल कानुनभन्दा उहाँ ठुलो उयो. त्यहाँबाट मैले फेरि कम्प्लेन टिएनएले मानेन भनेर मैले 30 तारिकमा कम्प्लेन गरेर 1 तारिकमा चाहिँ एचआरडिडी सेक्रेटरीलाई कम्प्लायन्स अर्डर पठाएको छु मैले र मान्नुपर्छ भनेर कमिसनले पठायो. फेरि कम्प्लायन्स अर्डर अन्डर सेक्सन 15 त्यो एउटा कानुनको कुरा हो, त्यो गर्दाखेरि पनि मानेन. अन्त त्यहाँबाट स्कुल लागिसकेको छ, अब कोर्टै धाउँदाखेरि त 1 साल जान्छ. त्यहाँबाट हामी गर्नु के र हामी अन्तिममा आएर चाहिँ हिजोदेखिको लिएर चाहिँ इन्डेफिनेट स्ट्राइक कम हङ्गर स्ट्राइकमा हामी बसेको छौँ र हाम्रो डिमान्ड चाहिँ के छ भनेर भन्दाखेरि फर्स्ट एन्ड फरमोस्ट सशङ्कशील र अन्य नानीहरूले चोइस अफ सब्जेक्ट्स अफ देयर चोइस इन क्लास 9 पाउनुपर्छ बिकज दे हेज स्पेन्ट लाइफ टाइम इन द स्कुल एन्ड वी हेभ स्पेन्ट ल्याक्स एन्ड करोड्स फर द स्कुल फर द इन्स्टिट्युसन इन टर्म्स अफ फी एन्ड अदर तपाईँको माने चार्जेस वी हेभ स्पेन्ट करोड्स है. मैले मात्रै यो क्लास अहिलेसँग 415,560 रुपियाँ तिरेको छु ओन्ली फर द फिस भनेर भन्दा त्यो 90 जनाको हिसाब गरौँ भने 3,74,00,00,400 रुपियाँ हामीले तिरिसकेको छौँ र पहिलाको गरेछ भने इट विल कम इन टु करोड्स एन्ड करोड्स. सो द स्कुल क्यान नट प्ले विथ द चाइल्ड माने फ्युचर अफ द चाइल्ड. टिएनएको प्रिन्सिपलको चाहिँ सायद अब हिज अब रिटायरिङ अन्त आफ अर्को स्कुलमा जाँदाखेरि चाहिँ उहाँको चाहिँ के भनेर भन्दाखेरि चाहिँ मेरो म त्यो स्कुलमा हुँदाखेरि चाहिँ सेन्ट पर्सन डिस्टिङसन आयो र देयर माने इन्टेन्सन इज ओन्ली टु इन्क्रिज द प्याकेज स्यालेरी वेन हि जोइन्स द नेक्स्ट स्कुल. तर बाई डुइङ द्याट हि इज डिबारिङ अ चाइल्ड एन्ड एउटा फन्डामेन्टल राइट र इट इज अ क्राइम. म त भन्छु इट्स अ क्राइम. अन्त हिजो मात्रै अब नयाँ डेभलपमेन्ट के आएको छ भनेर भन्दाखेरि चाहिँ नाउ गभर्मेन्ट सिम्स टु हेभ कम इन टु एक्सन नट टु गिभ जस्टिस टु माई सन अदर चाइल्ड बट रादर यो अर्डरलाई टर्न डाउन गर्ने उनीहरूले लिइसकेको. वी हेभ बिन अब हाम्रोमा खबर पनि आइसकेको छ 12 तारिकमा फेरि चाइल्ड राइट कमिसनले हामीलाई बोलाएको छ र प्रोबेब्ली अब दिस अर्डर विल बी टर्न डाउन बिकज नाउ द बिग बसेस
have already come into play. तर पनि अब वी आर फर्म अब जेसुकै होस् इट इज अ फन्डामेन्टल राइट हरेक संस्था काम गर्नु आफ्नो आफ्नो उयसले काम गर्नुपर्छ र हामीले यो तपाईँको हाम्रो प्रतिलिपि वी हेभ अलरेडी सब्मिटेड यस्टरडे आवर माने कम्प्लेन बिफोर सिक्किम ह्युमन राइट्स कमिसन नाउ दिस केस नट ओन्ली पर्टेन्स टु चाइल्ड राइट बट इट इज अ ह्युमन राइट भायोलेसन हामी एउटा प्रतिलिपि दिन्छौँ गभर्नर सिक्किम राज्यपाललाई त्यस्तै प्रकारले सुप्रिम कोर्टको चिफ जस्टिसलाई दिन्छौँ हाईकोर्टको चिफ जस्टिसलाई नेसनल ह्युमन राइट्स कमिसनलाई दिन्छौँ सो वी आर टुडे अप्रोचिङ द डिफरेन्ट अथोरिटिज माने वी विल नट लेट अवर स्ट्राइक माने हामी अन्तिम साथसँग हामी लडि नै रहन्छौँ र त्यससँग कति सपोर्ट गर्न थ्याङ्क यू अन्त हामीले अझै सपोर्ट गरिदिनु तपाईँ जुन चाहिँ एउटा म पनि एउटा आमा भएकोले कारणले गर्दा है जस्तो मेरो नानीको प्रब्लम त्यस्तै उसको पनि त्यो देख्न नसकेर नै म पनि हिजो 10 बजीदेखिकै लगातार म पनि यही हङ्गर स्टेटमै छु है सबैजनालाई म निवेदन गर्दैछु आज यो जुन चाहिँ काण्ड भइरहेको छ यसको रेस्पोन्सिबल चाहिँ प्रिन्सिपल डाइरेक्टर नै हुनुहुन्छ सायद उहाँले यो कुरालाई अस्ति नै एक्सेप्ट दिनुभएको भए यस्तो खालको तमासा पनि बाहिरसम्म आफ्नो स्कुलको बदनामसम्म पनि उहाँले गर्नुभएको हो र यसमा भर्नुको लागि मजबुरी पनि हामीलाई पारेको हो सो द्याट काइन्डली नानीलाई ज्वरो पनि आएको थियो सो काइन्डली तपाईँहरूको सपोर्ट दिनुहोस्